भाद्र 24, 25, 26 सानेपा बिपिनगर सानेपामा हामी आयोजना गर्दैछौँ। आदरणीय सञ्चारकर्मी मित्रहरू, नेपाली कङ्ग्रेसका संस्थापक नेता प्रथम जननिर्वाचित प्रधानमन्त्री जननायक बिपी कोइरालाको जन्मदिन भाद्र 24 नेपाली कांग्रेस पार्टीले हरेक वर्ष बिपी जयन्तीका रूपमा मनाउँदै आएको छ। राष्ट्रियता, लोकतन्त्र र समाजवादका क्षेत्रमा उहाँले पुर्याउनु भएको अतुलनीय योगदान नेपाली राजनीतिक इतिहासमा अजर र अमर रहेको छ। आजको राजनीतिक परिवेशमा समेत बिपी कोइरालाका बिपी विचारको महत्त्व उत्तिकै सान्दर्भिक छ। विश्वेश्वर प्रसाद कोइरालाका नामले नेपाली साहित्य आकाशमा पनि उहाँ शीर्ष स्थानमा हुनुहुन्छ। यसै सन्दर्भमा नेपाली काङ्ग्रेस केन्द्रीय कार्य समितिको 2080 साउन 2-10 गते सम्पन्न बैठकले 110 बिपी जन्म जयन्तीको अवसरमा बिपी साहित्य महोत्सव 2080 आयोजना गर्ने निर्णय गरेको छ। यही भाद्र 24, 25 र 26 गते बिपी स्मृति भवन सानेपा ललितपुरमा आयोजना हुने उक्त महोत्सव नेपाली कङ्ग्रेस केन्द्रीय कार्यालयको आयोजनामा र नेपाली लेखक सङ्घको संयोजनमा सम्पन्न हुनेछ। 3 दिनसम्म चल्ने महोत्सवमा निम्न विषयमाथि छलफल हुनेछ। क, सम्भाषण की नोट स्पिच रहनेछ र यसमा विशेषतः बिपीले गरेका राजनीतिक योगदान, साहित्यिक योगदान र बिपीका जीवनसँग सम्बन्धित उहाँलाई राम्ररी बुझ्ने अग्रज बुद्धिजीवीहरूबाट प्रस्तुत गरिनेछ। पहिलो, दोस्रो सेसनहरू विभिन्न विषयगत सेसनहरू रहनेछन्, सत्रहरू जसमा मनोविश्लेषणात्मक साहित्य र व्यक्ति सत्ता एउटा विषय रहनेछ। साहित्यमा पर्यावरण दोस्रो सत्र रहनेछ। समय र सम्भालटन तेस्रो सत्र। नेपालको मातृभाषामा मातृभाषा र साहित्य चौथो सत्र। बिपीका आख्यानमा नारी 5 सत्र। बिपीका आख्यानमा मधेश 6 सत्र। बिपीका दृष्टिमा बिपी 7 सत्र। बिपीले नपाएका 15 वर्ष 8 सत्र रहनेछ। अन्तर्राष्ट्रिय राजनीति र कूटनीतिमा बिपी 9 हुनेछ। समावेशिता, सामाजिक रूपान्तरण र बिपी 10 रहनेछ। युवा स्रष्टामा बिपी पठन 11 रहनेछ। र परिवारले बुझेका बिपी 12 भनेको 12 विषयमा हाम्रो डिस्कोर्स छलफल चल्नेछ।